नमस्कार। पछिल्लो समय निर्माणले धमाधम गति लिएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अर्थात् पीआईए अब छिट्टै सञ्चालनमा आउने भनेर जताततै हल्ला चलिरहेको छ। अहिलेसम्म के कस्तो काम भइरहेको छ त? आउनुहोस्, आज तपाईँहरूलाई यसको बारेमा म थोरै जानकारी दिने कोसिस गर्नेछु। कहिलेदेखि सञ्चालनमा आउँछ र अहिले के कस्तो काम भइरहेको छ त? विमानस्थल निर्माण पूरा भए पनि सञ्चालनको लागि कम्तीमा थप 7 महिना लाग्ने भएको छ। अहिलेसम्म लगभग 93% बढी काम पूरा भइसकेको विमानस्थल आउँदो असारमै सम्पूर्ण भौतिक निर्माण सम्पन्न हुने जनाएको छ। यद्यपि निर्माण पूरा भए लगतै अन्तर्राष्ट्रिय उडान सञ्चालन हुन भने थप समय लाग्ने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार कुल 22 अर्ब रुपियाँ निर्माण लागत रहेको विमानस्थलमा अहिलेसम्म भ्याट बाहेक 18 अर्ब रुपियाँ खर्च भइसकेको छ। अहिले रिठेपानी, डाँडा कटान, ल्यान्डफिल साइट व्यवस्थापन, ठल निकास व्यवस्थापन लगायतका काम भने बाँकी नै रहेकाले विमानस्थलको निर्माण सम्पन्न भए पनि सञ्चालनमा आउन अझै 1 वर्ष हारहारी लाग्ने आयोजना प्रमुख विनेश मुनारकर्मीले बताउनुभयो। यतिखेर विमानस्थलबाट 2 किलोमिटर पर रहेको ल्यान्डफिल साइट स्थानान्तरण गर्न सकिएको छैन भने 4 वर्षदेखि ताकेता गर्दा पनि महानगरपालिकाले यसमा तदरुकता नदेखाएको छैन। 4 महिनाको कारण विमानस्थल क्षेत्रमा बर्ड मुभमेन्ट धेरै हुने देखिएको छ। उनले भने यथास्थितिमा भलबाडीको पनि चुनौती रहेको छ। सिँचाइ डिभिजन कार्यालयबाट हाइवे पारिपट्टि नै डाइभर्सन हुनुपर्नेमा अहिलेसम्म कुनै पनि प्रगति भएको छैन। 3.5 वर्ष अघिदेखि ताकेता गर्दा पनि यस विषयमा कुनै ठोस कदम उठाइएको देखिन। विमानस्थलमा भलबाडीको चुनौती व्यवस्थापनको लागि आयोजनाले परिसरभित्रै 30 क्युबिक पानी बग्ने गरी नहर बनाउन सुरु गरेको उनले जानकारी दिए। 1 महिना अघि निर्माण सुरु गरेको यो नहर आउँदो 2 महिनामा तयार भइसक्ने उनको भनाइ छ। ईपीसी मोडेलमा निर्माण भइरहेको नहरको लागत निर्माण कम्पनी आफैले बेहोर्नेछ। अहिलेसम्म भलबाडी व्यवस्थापनको पूर्वाधार तयार नभएकाले ढल, काउखोला, मणिपुर लगायतको पानी विमानस्थलभित्रै छिर्दै आएको छ। यो विमानस्थल सञ्चालनमा आउनको लागि नागरिक उड्डयन प्राधिकरण मात्र नभई नेपाल सरकार र प्रदेश सरकारले पनि तदरुकता देखाउन आवश्यक रहेको आयोजना प्रमुख विनेश मुनारकर्मीले बताउनुभयो। विमानस्थल निर्माण सकेर सबै सेटअप मिलाउन 4 महिना समय लाग्छ। अब ल्यान्डफिल साइट अस्थायी व्यवस्थापन गर्ने कुरा आए पनि अहिलेसम्म सुरसार भने भएको छैन। भलबाडीको व्यवस्थापन गर्न हामीलाई 1 वर्ष जति लाग्न सक्छ, उनले भने। यसै गरी रिठेपाडी, डाँडा कटानका लागि वातावरणीय प्रभाव मूल्याङ्कन गर्न सूचना प्रकाशन हुन समेत अहिले बाँकी नै छ। यतिखेर अन्तिम प्रतिवेदन पेश भइसके पनि राय सुझावका लागि विभिन्न 9 वटा सरकारी निकायमा पठाइएको प्राधिकरणले जनाएको छ। हामीले प्रतिवेदन बुझाएको छौँ, यसबारे आफ्नो राय दिनका लागि सूचना जारी गर्नुपर्छ। 2 दिनमा सूचना निकाल्ने योजना रहेको छ। यो स्वीकृत नभइकन डाँडा कटानको काम अगाडि बढ्न गाह्रो नै छ, प्राधिकरणका एक कर्मचारीले भने। प्राधिकरणको प्राविधिक टोलीले रिठे पानी डाँडाको 40 मिटर उचाइ काट्नै पर्ने जनाएको थियो। डाँडाको 381 रोपनी क्षेत्रफलमध्ये 81 रोपनी जग्गा व्यक्ति र 300 रोपनी जग्गा सरकारको नाममा छ। यो डाँडा काट्न 12 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। फ्लाइट क्यालिब्रेसनका लागि तत्कालका लागि 14 मिटर डाँडा कटान गरे पुग्ने अनुमान छ। यो विमानस्थलको फ्लाइट क्यालिब्रेसन आगामी वैशाखमै सक्ने पूर्वजना रहे पनि डाँडा कटान बेलैमा हुन नसकेकाले यसका लागि समय लाग्ने आयोजनाले जनाएको छ। टर्मिनल निर्माण अन्तिम चरणमा पुगेको र यस विमानस्थलमा यतिखेर आन्तरिक डेकोरेसन, ड्रेनेज व्यवस्थापन, प्यासेन्जर बोर्डिङ अर्थात् एरो ब्रिज लगायतका कामहरू अहिले चलिरहेको छ।